मेनुका पौडेलले गाउँदा गाउँदै गीत बिर्सिएपछि के भयो त? दर्शकवृन्द नमस्कार, अनि तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु हटलाइन नेपाल युट्युब च्यानलमा। तपाईँले प्रसङ्ग थाहा पाइहाल्नु भयो होला, प्रसङ्ग रहेको छ मेनुका पौडेलको। को हुन् त मेनुका पौडेल? मेनुका पौडेललाई नचिन्ने सायद कमै हुनुहुन्छ होला। उनी अहिले इन्डियन आइडलको प्रतिस्पर्धामा रहेकी छन्। आफ्नो गायनले अहिलेसम्म उनले जज र दर्शकहरू सबैको मन जित्दै आइरहेकी छिन्। आइतबारको एपिसोडमा भने मेनुका बटम चारमा परेकी थिइन्, तर बटम चारमध्ये बढी मत ल्याएर उनी अर्को राउन्डमा प्रवेश गरिन्। एपिसोडमा मेनुकाले तिनवटा गीत गाएकी थिइन्। जब उनले गीत गाउँदै थिइन् उनले बिचैमा लिरिक्स बिर्सिन्। मेनुकाको मुटुको ढुकढुकी बढ्यो, स्टेजमै उनको प्रेसर जाँचियो। डाक्टरले गायनलाई निरन्तरता दिन सक्ने भनेपछि बल्ल कार्यक्रम अगाडि बढ्यो। कार्यक्रममा अतिथिका रूपमा आएका सञ्जय दत्तले कहिलेकाहीँ यस्तो हुन्छ भन्दै मेनुकालाई मजबुत बन्न र बिर्सेकै ठाउँबाट गीतलाई निरन्तरता दिन भने। सोकी जज श्रेया घोषालले पनि मेनुकालाई हौसला दिँदै तिमीले गीत पुरा गर्न सक्छौ भन्दै गीत पुरा गाउन भनिन्। यो घटनाले मेनुकाको आगामी प्रदर्शन र उनले पाउने मत कस्तो असर पर्छ यो भने हेर्न बाँकी नै छ। तर अहिलेको लागि मेनुका इन्डियन आइडलको अन्तिम एघारमा प्रवेश गरेकी छ। यो घटना अलावा मेनुका पौडेलको चर्चा दिन प्रतिदिन चुलिँदै आइरहेको छ। प्रतियोगितामा उनलाई एकपछि अर्को चर्चा मिलिरहेकै छ। यस अगाडि एउटा प्रस्तुतिमा उनले बलिउड गायक उदित नारायण झालाई उत्कृष्ट प्रस्तुति मार्फत प्रभावित पार्दै साईबाबाको मूर्ति उपहार समेत पाएकी थिइन्। प्रतियोगितामा उनले उदितको गीत साईनाथ गाएकी थिइन्। यस क्रममा उदितले मेनुकालाई अंगालो हाल्दै गायनको प्रशंसा समेत गरेका थिए। अहिलेसम्मका सिजनहरू हेर्ने हो भने मेनुकाले सधैँ शानदार प्रस्तुति दिँदै आएकी छन्। यो घटनाले उनलाई कति पनि विचलित नगराओस्, अझै उत्कृष्ट प्रस्तुतिहरू हेर्न सुन्न पाइयोस्, यही कामना गरौँ। दर्शकवृन्द, तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा उल्लेख गर्नुहोला। हामी नेपाली कलाकारहरूको विषयमा, नेपाली फिल्म इन्डस्ट्रीको विषयमा, नेपाली गीत सङ्गीतको विषयमा यस्तै यस्तै खबरहरू लिएर आउने गर्छौँ। तपाईँ हाम्रो च्यानलमा जोडिरहनको लागि हटलाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि आउने बाचाका साथ अहिलेलाई भने छुट्टिन्छु। तपाईँको हरेक पल शुभ अनि सुखद रहोस्। नमस्कार।